सत्तारूढ दलबीच आगामी चुनावका लागि सिट बाँडफाँडको रस्साकस्सी चलिरहँदा माओवादी केन्द्र आफ्नो शक्ति बढाउने प्रयास गर्दै विशेष महाधिवेशनसम्मका लागि 21 सदस्यीय पदाधिकारी चयन। बाबुराम भट्टराई र वामदेव गौतमलाई एउटै चुनावी मोर्चामा सामेल गराउने तयारी। आसन्न निर्वाचनका लागि 2 साताको अभियान सञ्चालन गर्ने नेपाली कांग्रेसको घोषणा। संगठन र कार्यकर्ताको मनोविज्ञान अनुसार तालमेल नभए चुनावमा सफलता हासिल नहुने महामन्त्री थापाको भनाए। संक्रमणकालीन न्यायसँग जोडिएको विधेयकका प्रावधानलाई लिएर विवाद भइरहँदा अन्तर्राष्ट्रिय समुदायको चासो। राष्ट्रसङ्घीय प्रतिनिधि र राजदूतद्वारा संयुक्त रूपमा माओवादी नेतृत्वसँग भेटवार्ता। रुसद्वारा संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूलाई जापोरिजा परमाणु केन्द्रमा अनुगमनका लागि अनुमति। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत टटनह्यामद्वारा ओल्भर 1-0 गोल अन्तरले पराजित। अन्य 5 खेल पनि आजै। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि तथा प्रदेश सभाको आगामी निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह प्रयोग गर्न पूर्व माओवादी नेता डाक्टर बाबुराम भट्टराई र एमाले परित्याग गरेका नेता वामदेव गौतम सहमत भएका छन्। सत्तारूढ दलहरूबीच चुनावका लागि सिट बाँडफाँडमा सहमति हुन नसकिरहेका बेला माओवादी केन्द्रले आफ्नो शक्ति बढाउने प्रयासमा वामपन्थी घटकलाई एउटै मोर्चामा ल्याउन खोजेको छ। खस्कदो जनमतका कारण फरक विचार र सिद्धान्तको आधारमा नभई राजनीतिमा आफ्नो शक्ति कायम राख्ने दाउमा चुनावी मोर्चामा होबिन थालेको विश्लेषण भइरहेका छन्। सत्तारूढ गठबन्धनभित्र आगामी निर्वाचनका लागि सिट बाँडफाँडको रस्साकस्सी चलिरहेका बेला माओवादी केन्द्रले सहयात्री दल एकीकृत समाजवादीसँग पार्टी एकता मात्र नभई बाबुराम भट्टराई नेतृत्वको नयाँ पार्टी र एमाले परित्याग गरेर अभियान चलाइरहेका वामदेव गौतमलाई चुनावी मोर्चामा समेट्ने तयारी गरेको छ। गठबन्धनभित्र चुनावी समीकरणका लागि लेनदेनको प्रयास तीव्र भएका बेला आफ्नो शक्ति बढाउने प्रयत्न स्वरूप माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी नेताहरूलाई चुनावी मोर्चामा सहभागी गराउन खोजेको देखिएको छ। पार्टी छाडेर हिँडेका नेता भट्टराईलाई माओवादीको चुनाव चिन्हबाट आगामी निर्वाचनमा प्रतिस्पर्धाका लागि राजी गराएका दाहाल केही दिन अघि भन्दै थिए, वामपन्थी आन्दोलनमा कम्युनिस्ट आन्दोलनमा पनि बाबुरामजी र प्रचण्ड सँगै उभिने कुराको धेरै ठुलो अर्थ र महत्व छ। हामी उभियौं, अब कसैले रोकेर रोकिँदैन। त्यो ठुलो कुरा हो भनेर म भन्न चाहन्छु। चुनाव पछाडि हामी एउटै केन्द्र बनाउने भन्ने समझदारीमा गएका छौं। अहिले अब चुनाव चिन्ह, घोषणा पत्र, उम्मेदवार सबै साझा हुने भएपछि हामी एक ठाउँमा उभियौं। माओवाद विचारधारा त्यागी 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा कांग्रेससँग चुनावी तालमेल गरेका बाबुराम भट्टराईले हालै आफ्नो पुरानो घर फर्किने तयारी स्वरूपमा चुनावमा माओवादीको चिन्ह रोजेका हुन्। माओवादी त्यागेसँगै भट्टराईको राजनीति स्थिर हुन सकेन। नयाँ शक्ति, संघीय समाजवादी, त्यसपछि जनता समाजवादी पार्टी जसपा हुँदै हाल नेपाल समाजवादी पार्टीका अध्यक्ष बनेका भट्टराईको माओवादी केन्द्रसँगको समीकरणलाई लिएर पक्ष विपक्षमा बहस भइरहेका छन्। विश्लेषक सुमत घिमिरे भन्छन्, मिल्न नपर्ने कारण दुईटा हुन्। एउटा त बाबुरामजीले मैले मार्क्सवाद छोडे भन्ने मिल्न दिँदैन, र अर्को उहाँले माओवादी पार्टी अब वैचारिक हिसाबले पनि सांगठनिक पद्धतिका हिसाबले पनि सबै हिसाबले यो पार्टी पुरानो भयो भनेको हिसाबले उहाँहरूलाई मिल्न गाह्रो हो। तर ती दुईटा कारण बाहेक त अरू त मिल्न सजिलो हो, किनभने कांग्रेससँग गठबन्धन गरेर जाने सम्भावना भएन, होलीसँग सम्भावना भएन। चुनावी नतिजा आफ्नो पक्षमा पार्न सबै राजनीतिक शक्तिले विभिन्न रणनीति अपनाउने तयारीमा छन्। आगामी बिहीबार पार्टी स्थापनाको पहिलो वार्षिक उत्सव मनाउने तयारी गरिरहेको माधव कुमार नेपाल नेतृत्वको समाजवादी केन्द्र समेत माओवादी केन्द्रसँग चुनावी तालमेल गरेरै अघि बढ्ने तयारीमा छ। चुनावी नतिजा आफ्नो पक्षमा पार्न सबै राजनीतिक शक्तिले विभिन्न रणनीति बनाउने तयारीमा छन्। आगामी बिहीबार पार्टी स्थापनाको पहिलो वार्षिक उत्सव मनाउने तयारी गरिरहेको समाजवादी केन्द्र समेत माओवादी केन्द्रसँग चुनावी तालमेल गरेरै अघि बढ्ने तयारीमा छ। तर पार्टी एकता भने चुनावी परिणामका आधारमा मात्र गरिने समाजवादी पार्टीका नेताहरू बताउँछन्। नेत्री पार्वती विसुङखे भन्छन्, आम रूपमा आम कार्यकर्ताहरूको आवाज कस्तो आउँछ, चुनावले कस्तो परिस्थिति सिर्जना गर्छ, त्यो अनुसार पार्टीले निर्णय गरेर जाने कुरा। अहिले त अब चुनावमा त सबै केन्द्रदेखि स्थानीय लेभलसम्मका नेताहरू त अब बस्ती बस्ती पुग्नुहुन्छ नि त। हामी पुग्छौँ। यो बस्ती बस्ती पुग्दाखेरि आम कार्यकर्ताहरूको आवाज कस्तो हुन्छ, पार्टी एकता गरेर जाने अथवा पार्टीलाई एक ढिक्का बनाएर जाने अथवा वाम एकता गरेर जाने, के खालको उहाँहरूको सुझाव आउँछ, के खालको उहाँहरूले हामीलाई सन्देश दिनुहुन्छ, त्यो अनुसार पार्टीमा समीक्षा गर्छौँ र त्यो समीक्षा अनुसार नै अगाडि बढ्छौँ। चुनावमा स्वतन्त्र उम्मेद्वारले समेत केही प्रभाव पार्न सक्ने आकलनका बीच समेत एकीकृत रूपमा निर्वाचनमा होमिनु आवश्यक रहेको ती पार्टीका नेताले बताउँदै आएका छन्। तत्कालका लागि चुनावी एकता भए पनि पार्टी एकताको निर्णय भने भइ नसकेको अवस्थामा चुनावपछि के भन्ने प्रश्न उब्जनु स्वाभाविक हो। तर जनमत खस्किँदै गएको दलको अस्तित्व
अस्तित्व टिकाउन समेत चुनावपछि एकता गर्न उनीहरू तयार हुने विश्लेषक घिमिरेको भनाइ छ। वैचारिक रूपमा छलफल नगरिकन एकता गर्ने गर्नु भएको छ क्यारे अचेलको पहिला भोलि र प्रचण्डको एकता जस्तो। यसले भोलि कतिसम्म दिगो होला यो के होला यो भन्ने लफडामै पर्न हुँदैन। अहिले के मात्रै बुझ्ने हो भने चुनावसम्म उहाँहरू सँगै जान तयार हुनुभयो। बाबुरामजी बलाकारभित्रको हस्ती हथौडा लिएर चुनाव लड्न तयार हुनुभयो भन्ने बुझ्नु पर्यो। तर कुरा चाहिँ के हो भने फेरि बाबुरामको अन्त स्पेस नभएको हुनाले पार्टी एकता बाबुरामको रहरले भन्दा पनि बाध्यताले हुने सम्भावना चाहिँ प्रशस्तै छ। सत्ता गठबन्धन दलमा निर्णायक शक्ति मानिएको माओवादी केन्द्र भने चुनावपछि पार्टी एकतालाई गम्भीर रूपले अघि बढाउने तयारीमा छ। सम्मानजनक पदमा रहेका नेता बाबुराम भट्टराईलाई पार्टीमा पुनर्स्थापनाका लागि पहल गर्ने तयारी भएको माओवादी केन्द्रका नेता हितमान तामाङ बताउँछन्। व्यवस्थापन गर्नलाई अहिलेको विधानले समस्या बनायो भने त्यो चाहिँ राष्ट्रिय स्तरको कुनै एउटा कार्यक्रमले चाहिँ विधान संशोधन गरेर भए पनि संशोधन गर्न सकिन्छ, संशोधन गर्नुपर्छ। त्यो सम्बोधन उहाँहरूको त्यो हिसाबले व्यवस्थापन गर्नुपर्छ। निहित स्वार्थमा पार्टी जुट्नु र टुट्नु सामान्य देखिए पनि जनतामा राजनीतिक दलप्रति बढ्दै गएको निराशाका बीच चुनावको मुखमा खास दलहरू मिलेर अघि बढ्न तयार भएका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादीले बनाउन खोजेको भनिएको समाजवादी केन्द्रले आकार नपाउँदै वामपन्थी घटकका नेताहरू एक ठाउँमा उभिनु चुनावी दाउपेच मात्र हो कि दीर्घकालीन यात्रा पनि हो भन्ने विषयको टुङ्गो भने निर्वाचनपछि लाग्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। नेकपा माओवादी केन्द्रले 21 सदस्यीय पदाधिकारी टुङ्गो लगाएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आज बसेको स्थायी कमिटी बैठकबाट अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको पार्टी पदाधिकारीको प्रस्ताव सर्वसम्मत पारित भएको नेता लीलामणि पोखरेलले जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै नेता पोखरेलले महासचिवमा देव गुरुङ, वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्णबहादुर महरा चयन भएको जानकारी दिनुभयो। यस्तै उपमहासचिवमा हरिबोल गजुरेल, जनार्दन शर्मा, वर्षमान पुन, पम्फा भूषाल, गिरिराजमणि पोखरेल, मातृका यादव र शक्ति बस्नेत रहेका छन्। सचिवमा गणेश शाह, दिनानाथ शर्मा, चक्रपाणी खनाल, देवेन्द्र पौड्याल, लीलामणि पोखरेल, हितराज पाण्डे, हितमान साक्के, राम कार्की र डिलाराम आचार्यको नाम पारित भएको हो। यस्तै कोषाध्यक्षमा केन्द्रीय कार्यालय मुख्य सचिव श्रीराम ढकाललाई जिम्मेवारी दिएको छ। महाधिवेशन सकिएपछिको पहिलो केन्द्रीय कमिटिको अपूर्व बैठकबाट दाहाल अध्यक्षमा चयन हुनुभएको थियो। पदाधिकारी चयनको विषयलाई लिएर पार्टीभित्र केहीले भने असन्तुष्टि व्यक्त गरेका छन्। यस्तै आजै बसेको माओवादी स्थायी कमिटी बैठक मार्फत आगामी आम निर्वाचनका लागि घोषणा पत्र तयारी समिति गठन गरिएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय निर्वाचन घोषणा पत्र तयारी समिति बनाउने निर्णय गरेको नेता पोखरेलले जानकारी दिनुभयो। सत्तारूढ दल नेपाली कांग्रेसले मक्सिर 4 गते हुने आम निर्वाचनलाई लक्षित गर्दै जनताको साथमा नेपाली कांग्रेस अभियान सञ्चालन गर्ने भएको छ। आज पत्रकार सम्मेलन गर्दै पार्टीका प्रवक्ता प्रकाश शरण महतले प्रतिनिधि तथा प्रदेशसभा चुनावलाई लक्षित गर्दै आगामी भदौ 10 गतेदेखि 24 गतेसम्म अभियान अन्तर्गत पहिलो चरणको कार्यक्रम आयोजना गरिने जानकारी दिनुभयो। अभियानमा विशेष गरेर जनताको माझमा जाने र जनताको समस्या सुन्ने काम हुने जनाइएको छ। अभियान अन्तर्गत दोस्रो चरणमा समानुपातिक उम्मेदवारी र तेस्रो तथा अन्तिम चरणको अभियान प्रत्यक्षतर्फ उम्मेदवारीपछि सञ्चालन गरिने पार्टीका प्रवक्ता महतले जानकारी दिनुभयो। मङ्सिरमा हुने आम निर्वाचनलाई मध्यनजर राखेर यो आउने 10 गतेबाट सुरु हुन्छ र 24 गते यसको प्रथम चरणको यो दोस्रो चरणको प्रथम पाठ चाहिँ हामी सम्पन्न गर्छौँ। यो अभियानलाई हामीले जनताको साथमा काङ्ग्रेस भनेर नाम दिएका छौँ। हामीले मूलतः यो अभियान जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र त्यसलाई आत्मसात गर्ने यी विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर हाम्रो यो अभियान अगाडि बढ्छ। कांग्रेसले अभियानका लागि 77 जिल्लामा केन्द्रीय प्रतिनिधि खटाउने भएको छ। अभियानलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि केन्द्रीय प्रतिनिधिका लागि 7 बुँदे जिम्मेवारी समेत तोकिएको छ। 15 दिनसम्म चल्ने अभियानमा केन्द्रीय प्रतिनिधिहरू कम्तीमा 5 दिन जिल्लामा तोकिएको विविध कार्यक्रममा सहभागी हुने, गठबन्धनमा रहेका दलहरूबीच जिल्लामा समन्वय गर्ने लगायतका जिम्मेवारी तोकिएको छ।
सत्तारूढ गठबन्धनभित्र आगामी निर्वाचनका लागि सिट बाँडफाँडमा सहमति जुट्न नसकिरहेका बेला कार्यदलका एक सदस्य एवं कंग्रेस महामन्त्री गगन थापाले आफ्नो पार्टीको संगठन अनुसार तालमेल हुनुपर्ने बताउनु भएको छ। 2074 सालको निर्वाचनको नतिजालाई मात्र आधार बनाएर गठबन्धनले सोचे जस्तो नतिजा आउन नसक्ने उहाँको भनाइ छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै उहाँले कंग्रेसको संगठन र कार्यकर्ताको मनोविज्ञान बुझ्न नसके गठबन्धनले सफलता पाउन कठिन हुने बताउनुभयो। हामीले अर्को कुरा के भनिरहेका छौँ भने नेपाली कांग्रेस पार्टीको संगठनात्मक अवस्था अस्ति भर्खरको स्थानीय चुनाव यो कुरालाई हेर्दै नहेरिकन हामीले यो कांग्रेस पार्टी अहिले यो बेलामा चाहिँ यही बेलामा यसलाई दल्न मिल्छ पेल्न मिल्छ भन्ने हिसाबले सोचियो भने र एकछिन संख्या पनि बाँडफाँड गर्नु तर नेपाली कांग्रेस पार्टीको चाहिँ संगठनात्मक हाम्रो संरचना हाम्रो मतदाताको मनोविज्ञान चाहिँ गठबन्धनमा रहेको दलहरूले बुझ्नु भएन भने परिणाम ल्याउने कुरा गाह्रो छ। महामन्त्री थापाले सिट बाँडफाँडको विषयले कंग्रेसभित्र समस्या ल्याउन सक्ने बताउनुभयो। एउटा कुनै अमुक पार्टीको 2000 छ कांग्रेसको 20000 छ हिसाब निकाल्दाखेरि त क्यालकुलेटरले के भन्छ भने 2000 प्लस 20000 22000 भन्छ तर 20000 प्लस 2000 पनि 22000 हो 2000 प्लस 20000 पनि 22000 हो 20000 मा 2000 खनाएर 22000 बनाउन सजिलो छ तर 2000 मा 20000 खनाउँदै गर्दा 22000 बन्दैन थियो चुइन्छ थियो त्यो 14 कनक तिरेर अड्किन्छ थियो 14 मा जितेको जति गयो पहिल्यै गयो सक्यो अब बाँकी रहेकोमा छलफल गरौँ भनेर यसरी हामी यो बाटोतिर गयौँ भने चाहिँ त्यसले चाहिँ पार्टीभित्र ठुलो खालको एउटा असन्तुष्टिको स्थिति बनाउन सक्छ। यो स्थिति हेर्नुपर्छ है नेपाली कांग्रेसको हाम्रो यो पार्टी नै फरक पार्टी हो यो। महामन्त्री थापाले चुनावी गठबन्धन बारे आफूहरू सबै एकमत भए पनि यसको औचित्यबारे जनतालाई प्रष्ट रूपमा जानकारी गराउनुपर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संक्रमणकालीन न्यायसँग जोडिएका आयोग सम्बन्धी ऐन संशोधनका लागि संसदमा दर्ता भएको विधेयकलाई लिएर विवाद उत्पन्न भइरहेका बेला अन्तर्राष्ट्रिय समुदायले त्यसबारे चासो देखाएको छ। नेपालका लागि संयुक्त राष्ट्रसंघका आवासीय प्रतिनिधि सहित काठमाडौँमा रहेका विभिन्न देशका राजदूतले सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटी सो विधेयक र शान्ति प्रक्रियाको विषयमा चासो प्रकट गरेको हो। राष्ट्रसंघीय आवासीय प्रतिनिधि रिचर्ड होवर्ड सहित अमेरिका, बेलायत, जर्मनी, अस्ट्रेलिया लगायत देशका राजदूत दाहाललाई भेट्न पुगेका थिए। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न सरकारले गत असार 31 गते विधेयक दर्ता गरेपछि केही प्रावधानलाई लिएर अधिकार कर्मीहरूबाट विरोध भइरहेको छ। विदेशी राजदूतहरूले पनि माओवादी अध्यक्ष दाहालसँगको भेटमा गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितको पुनरावेदनको अधिकार लगायत विषयबारे चासो राखेको बताइएको छ। जवाफमा दाहालले विस्तृत शान्ति सम्झौता, सर्वोच्च अदालतको आदेश, पीडितको आवाज र अन्तर्राष्ट्रिय चासोलाई ध्यान दिएर विधेयकलाई टुङ्गो लगाउने धारणा राखेको उहाँको सचिवालयले जनाएको छ। यसैबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट अगाडि बढ्ने भएको छ। प्रतिनिधि सभाको भोलिको बैठकमा सरकारले संक्रमणकालीन न्यायसँग सम्बन्धी कानूनलाई प्रस्तुत गर्ने भएको हो। नेपालमा हरेक 1 लाख मानिसमध्ये 180 भन्दा बढी व्यक्तिको फोक्सो सम्बन्धी रोगका कारण मृत्यु हुने गरेको एक अध्ययनले देखाएको छ। त्यस्तै हरेक वर्ष झण्डै 3000 मानिस फोक्सो सम्बन्धी रोगका कारण अशक्त वा दीर्घ रोगी हुने गरेको पनि अध्ययनले देखाएको छ। ब्रिटिश मिडिया जर्नलमा प्रकाशित सो अध्ययन सन् 1990 देखि 2019 सम्म 204 वटा देशमा गरिएको थियो। अध्ययनका अनुसार खास गरी धूमपान, खाना पकाउँदा निस्किने ग्यास र वायु प्रदूषण फोक्सो सम्बन्धी रोगका मुख्य कारक मानिएका छन्। अध्ययनमा संलग्न एक प्राध्यापक जे काउफ्रान्सका अनुसार फोक्सोको रोगबाट जीवन गुमाउने वा पीडित हुनेहरूको संख्या नेपालमा सबैभन्दा धेरै देखिएको हो। नेपालपछि पपुवा न्युगिनी, सोलोमन आइसल्याण्ड लगायत देशमा फोक्सो सम्बन्धी रोगका कारण मानिसहरूको मृत्यु बढी हुने गरेको देखिएको छ। सो अध्ययनले स्वच्छ नवीकरणीय ऊर्जाको उत्पादन र प्रयोग बढाउन पनि सुझाएको छ। सरकारी विद्यालयका कर्मचारीले पारिश्रमिक वृद्धि गर्नुपर्ने तथा दरबन्दी बढाउनुपर्ने लगायत माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। नेपाल विद्यालय कर्मचारी परिषद राष्ट्रिय समितिको अगुवाईमा सरकारी विद्यालयका शिक्षक कर्मचारीले निजामती कर्मचारीका लागि बढेको तलबमान अनुसार आफूहरूले पनि तलब बढाउनुपर्ने माग राखेका हुन्। 50 भन्दा बढी जिल्लाका विद्यालयका शिक्षक, लेखापाल, कार्यालय सहयोगीहरू आफ्नो मागमा सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ आएका हुन्।
पाल्पाको तानसेनमा आज ऐतिहासिक रण उजिरेश्वरी भगवतीको भव्य रथयात्रा गरिएको छ। जितगढी नुवाकोट युद्धमा नेपालले अंग्रेजलाई हराएको सम्झनामा विजय उत्सवका रूपमा हरेक वर्ष तानसेनमा भाद्र कृष्ण नवमीका दिनमा भगवतीको रथयात्रा हुँदै आएको छ। थप विवरण सहित पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट। हिजो मध्यरातमा भगवतीको रथलाई 3 फन्को घुमाई पञ्चबली र पूजा दिएपछि रथयात्राका लागि राख्ने चलन छ। बिहानैदेखि श्रद्धालु भक्तजनले मन्दिरमा पूजाआजा गर्ने गर्छन्। मध्याह्न 12 बजेपछि भगवतीको रथयात्रालाई मन्दिरमा 3 फन्को लगाउने र बजार परिक्रमा गर्ने चलन छ। श्रद्धालुहरू भगवतीको आस्थाकै कारण मन्दिरसम्म पुग्ने गर्छन्। तानसेन लहरे पिपलका श्रद्धालु बसन्तमान सिमाङ गैडा। कसैले भनेर पनि होइन, मनैदेखि कसैले यो भनेर यो यसो गर्नुस् यसो गर्नुस् भनेर पनि होइन, कसै स्वतस्फूर्त भएको। अनि हामी सबैलाई शक्ति प्रदान गर्छ भगवती माताले, रक्षा गरून्। विक्रम सम्वत 1871-72 को नेपाल अंग्रेज युद्धमा बुटवल जितगढीमा तत्कालीन पाल्पाका कर्णेल उजिर सिंह थापाले जित हासिल गरेको केही वर्षपछि भगवतीको रथयात्रा सुरुवात गरेको इतिहास छ। यसलाई राष्ट्रियतासँग जोडिने भए पनि सरकारको भने वास्ता नभएको इतिहास विज्ञ निर्मल श्रेष्ठको भनाइ छ। यसको धार्मिक महिमा आफ्नै ठाउँमा छ। आज त हाम्रो घर घर जान्छ, अरू बेला हामी यहाँ आउँछ नि पूजा गर्न, हैन? त्यसमा के छ भन्दाखेरि यसको महिमा आफ्नै ठाउँमा छ। त्यसमा यो महिमालाई राष्ट्रले सम्बोधन गर्न पर्छ। अंग्रेजहरूले नेपालमा चौतर्फी आक्रमण गरेपछि भगवती देवीको सहयोगमा लडाई जितेका काजी अमर सिंह थापाका नाति कर्णेल उजिर सिंह थापाले 1877 देखि रथयात्रा निकाल्न सुरु गरेको किम्वदन्ती छ। त्यस यता प्रत्येक वर्ष जात्रा मनाउने गरिएको छ। भगवती प्रतिको आस्थाका कारण पाल्पाको तानसेनमा रथयात्राकै लागि जिल्ला र जिल्ला बाहिरबाट श्रद्धालुहरू आउने गर्छन्। जात्राका अवसरमा तानसेन भगवती टोलमा रहेको श्री 7 रणुजेश्वरी भगवती मन्दिरमा रहेको मूर्तिलाई रथमा राखेर सिन्दूर जात्रा गर्ने चलन छ। यसमा सरकारी सहयोग न्यून रहेको मन्दिर व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष भीमसेन कार्कीले बताउनुभयो। यसको आर्थिक पाटो हेर्ने पनि निकै गाह्रो भएको स्थिति चाहिँ छ। सङ्घ संस्था, स्थानीय सरकार र दानवीर भक्तजन श्रद्धालुहरूसँग पैसा उठाएर हामीले सञ्चालन गरेको स्थिति छ। यो केवल जात्रा नभएर राष्ट्रिय स्वाधीनतासँग जोडेको हुनाले राष्ट्रिय पर्वको रूपमा, राष्ट्रिय गौरवको रूपमा मनाउनु पर्छ र त्यही अर्थमा चाहिँ नेपाल सरकारले आर्थिक पक्षमा सहयोग गर्नुपर्छ भन्ने गुठी व्यवस्थापन समितिको माग छ। बजारमा जय जयकारको गुन्जन सहित भगवतीको रथयात्रा निकाल्ने गरिन्छ। 48 जना कुमाल जातिका युवाले मध्याह्न भगवतीको प्रतिमूर्ति राखिएको रथलाई उठाएर नगर परिक्रमा गराउने गर्छन्। रथको दुवैतिर तेर्साइएका 2 बलिया नोलहरूलाई काँधमा बोकी जय जयकारको गुन्जन ध्वनि र बन्दुकको बढाइ गरिन्छ। रथयात्रामा पाल्पाका सरकारी कार्यालयका कर्मचारी, टोल विकास संस्था, विद्यालयले स्थानीय विधा दिएर विद्यार्थी र शिक्षक सहभागी गराउने प्रचलन छ। रथयात्रामा आउने श्रद्धालुले भाकल अनुसारको कुखुरा, हाँस, बोका, रागो आदि बलि दिएर बिहानैदेखि पूजा दिने प्रचलन छ। रेडियो कान्तिपुरका लागि माधव बर्याल, तानसेन, पाल्पा। नेपालमा आज थप 279 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 577 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण थप 2 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो। इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। गुणस्तरको कारण देखाउँदै भारतले नेपाली चिया आयातमा रोक लगाउने पहल थालेपछि सरकारवाला चिन्तित बनेका छन्। भारतीय संसदमा नेपाली चियालाई चर्को कर लगाउने र आयातलाई निरुत्साहित पार्ने पहल भइरहेको भन्दै चिया सम्बद्धहरू कूटनैतिक हिसाबले समस्या समाधानको पहल गर्न सरकारलाई आग्रह गरिरहेका छन्। कुल उत्पादनको 80% अर्थोडक्स चिया भारत निर्यात हुन्छ। कोसेली र घरायसी प्रयोगमा 10% र पश्चिमा बजारमा 10% मात्र नेपाली चिया निर्यात हुने गरेको छ। सूर्योदय टी प्रोड्युसर्स एसोसिएसनका अध्यक्ष उत्तम प्रधानको नेतृत्वमा राजधानी गएको टोलीले G2G मार्फत समस्या समाधानका लागि पहल गर्न सरकारसँग आग्रह गरेको हो। कोरोनाका कारण नराम्ररी थलिएको पर्यटन व्यवसाय क्रमशः सुधार हुन थाले पनि इलाममा भने ट्राफिक व्यवस्थापनका कारण समस्या देखिएको छ। सदरमुकाम इलाम बजार क्षेत्रको सडक साँगुरो भएको र पर्याप्त खाली जग्गा नभएका कारण समस्या आएको सरकारवालाको भनाइ छ। घुमघामका लागि आउनेहरू पर्याप्त पार्किङ नपाएर समस्यामा पर्ने गरेका छन्। पुरानो बस स्ट्यान्ड भएको स्थानमा नयाँ बहुतले पार्किङ बन्दै गरेको र नयाँ बस पार्क टाढा रहेकोले सवारी साधन राख्न समस्या देखिएको हो। बजारबाट करिब 2 किलोमिटर टाढा सेरामा रहेको बस पार्कमा कृषि क्याम्पस र इलाम नगरपालिका 9 को वडा कार्यालय राखिएको छ। इलाम नगरपालिकाका मेयर केदार थापाले योजना बनाएर व्यवस्थापनको पहल थालेको बताउनुभयो।
पूर्वी पहाडी जिल्लाका बासिन्दालाई उपचार सहज बनाउने उद्देश्यले मेडिकल कलेज खोल्न पहल थालिएको छ। पछिल्लो समय इलाम नगरपालिकाको अगुवाईमा 9 नम्बर वडाको घट्टीटारमा जग्गा व्यवस्थापन शुरू गरिएको छ। मेडिकल कलेज खोल्ने प्रक्रिया सरकारबाट तत्काल थाल्नुपर्ने माग गर्दै नगर प्रमुख केदार थापा नेतृत्वको टोली राजधानी पुगेको छ। प्रधानमन्त्री र सरकारवालासँग भेट गर्दै मेडिकल कलेज स्थापनाका लागि चाँडो पहल गर्न आग्रह गरिएको हो। आलु उत्पादनमा अग्रणी जिल्लाको रूपमा रहेको इलाममा पनि आलुको उत्पादनमा कमी आएको छ। लामो समयसम्मको हिमपात र झरीका कारण जिल्लाका लेकाली क्षेत्रमा बर्खे आलुको उत्पादनमा यो वर्ष कमी आएको हो। आलु खेती प्रवर्धनका लागि इलामको जौबारीमा राष्ट्रिय कृषि अनुसन्धान केन्द्र नार्क र कृषि ज्ञान केन्द्रले काम गरिरहेका छन्। ज्ञान केन्द्रका अनुसार फर्ममा यो पटक 10 देखि 15% उत्पादनमा गिरावट आउने देखिएको छ। हवस् त, इलाम डायरी आजलाई यति नै। विप्लव भट्टराई बिदा माग्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। देशभर कृषि व्यवसायका लागि सहुलियत ऋण लिनेको संख्या 60,618 रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको गत आर्थिक वर्ष 2078-79 को चौथो त्रैमासिक एवं वार्षिक अवधिको प्रगति समीक्षा अनुसार व्यवसाय कृषि तथा पशुपन्छी ऋण रकम 1,40 अर्ब रुपैयाँ रहेको छ। यस्तै पछिल्लो पटक 71 वटा कृषि जोन थप भई देशभर 177 वटा भएका छन्। यसैबीच मन्त्रालयले 23,000 भन्दा बढी रासायनिक मल मौजात रहेको पनि जनाएको छ। मन्त्रालयले एक सूचना जारी गरी साल ट्रेडिङ कर्पोरेसन लिमिटेडमा 6,729 मेट्रिक टन मल मौजात रहेको जनाएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले संयुक्त राष्ट्र संघका अधिकारीहरूलाई जापोरिजा परमाणु केन्द्रमा अनुगमनका लागि अनुमति दिने भएका छन्। पुटिन र फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो बीच भएको टेलिफोन संवादपछि क्रेमलिनले त्यस्तो घोषणा गरेको हो। यसअघि संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले सो केन्द्रको अवस्थाबारे आफू चिन्तित रहेको बताउनु भएको थियो। उहाँले जापोरिजा आसपास सैन्य गतिविधिहरू अन्त्य गर्नुपर्ने भन्दै रुसलाई राष्ट्रसङ्घीय अनुगमनकर्ताहरूलाई प्रवेश अनुमति दिन आग्रह गर्नुभएको थियो। मार्च महिनाको देखि नै रुसको नियन्त्रणमा रहेको सो केन्द्रबारे राष्ट्रसङ्घले चासो देखाएको हो। रुसले विज्ञप्ति जारी गर्दै राष्ट्रसङ्घलाई सहायता र सहयोग गर्न तयार रहेको बताएको बीबीसीले जनाएको छ। दुवै नेताहरूले अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकाय IAEA का विज्ञलाई पठाएर त्यहाँको वास्तविक अवस्थाको मूल्याङ्कन गर्न पनि सहमति जनाएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको डिजिटल प्लेटफर्म कम्पनी क्रिक एसक्यूसँग सम्झौता गरेको छ। क्यानले आज एक विज्ञप्ति जारी गर्दै न्युजिल्यान्डको कम्पनी क्रिक एसक्यूसँग सम्झौता गरेको जनाइएको हो। क्यानले सो कम्पनीसँग 3 वर्षको सम्झौता गरिएको जनाएको छ। क्रिक एसक्यू क्रिकेटको लागि विश्वको सबैभन्दा ठूलो डिजिटल प्लेटफर्म मानिन्छ। क्यानले सो कम्पनीसँगको साझेदारीले सबै तहका क्रिकेटका डिजिटलाइजेसन र लाइभ स्कोरिङ र स्ट्रिमिङ लगायत प्राविधिक विकास ल्याउन मद्दत पुग्ने विश्वास लिएको जनाइएको छ। इंग्लिश प्रिमियर लीग अन्तर्गत टटनह्याम हटस्पर ओल्भरह्याम्पटनलाई 1-0 गोल अन्तरले पराजित गर्दै शीर्ष स्थानमा उक्लिएको छ। फरवर्ड ह्यारी केनको दोस्रो हाफको 64औं मिनेटमा गरेको गोलको मद्दतमा टटनह्यामले जित निकालेको हो। टटनह्याम घरेलु मैदानमा आज भएको खेलमा केनले गरेको गोल नै निर्णायक साबित भएपछि जितमा पुगेको हो। यो सँगै टटनह्याम 3 खेलमा 7 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। आज भएका अन्य खेलमा लेस्टर सिटीले साउथह्याम्पटन बीचको खेल अहिले जारी छ। क्रिस्टल प्यालेस र एस्टन भिल्ला बीचको खेलमा क्रिस्टल प्यालेसले 3 गोलले जित हासिल गरेको छ। यस्तै आज हुने अर्को खेलमा राति 10:15 बजे आर्सेनलले बर्नमाउथसँग खेल्नेछ। लिगको सुरुवाती दुवै खेल जित्दै दोस्रो स्थानमा रहेको आर्सेनलले उत्कृष्ट प्रदर्शन गरिरहेको छ। पहिलो खेलमा एस्टन भिल्लालाई हराएको बर्नमाउथ पछिल्लो खेलमा सिटीसँग पराजित भएको थियो। हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।